उम्मेदवारहरूले प्राप्त गरेको मत संख्याको जानकारी गराउँदछु। सबभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका उम्मेदवार केपी शर्मा ओलीको सूर्य निर्वाचन चिन्हमा 1428 1428 मत। नेपाली कांग्रेस पार्टीका उम्मेदवार बन्दरा चिमारियाको निर्वाचन चिन्ह रूखमा 216 मत। नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार रञ्जित तामाङको पाँचकुने तारा निर्वाचन चिन्हमा 165 मत। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार बालेन्द्र शाहको घण्टी चिन्हमा 6500। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार लक्ष्मी प्रसाद सगुवाको हलो निर्वाचन चिन्हमा